सो आज तपाईँ चाहिँ चङ्गाइ हुने व्यक्ति मात्रै होइन तर चङ्गाइ गर्न सक्ने त्यो अभिषेक त्यो चिनारीमा चाहिँ परमेश्वरले हेर्न चाहनुहुन्छ। चङ्गाइ गर्नको निम्ति चाहिँ आजको दिनबाट जियो नियतिलाई म खोल्दैछु बिचमा। सुन्नुहोस् आज धेरैचोटि तपाईँ यो ठाउँबाट चङ्गाइ बोकेर जानुहुन्छ, आफ्नो जीवनमा चङ्गाइ भएर जानुहुन्छ, पक्का तपाईँ छुटकारा हुन्छ, पक्का चङ्गाइ हुन्छ। तर नि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ निको भएर परमेश्वरको उपस्थितिमा फर्किनुहोस्। यीशु जिउँदो हुनुहुन्छ, विश्वास गर्नुहुन्छ? ओके, हाम्रो परिचयको बारेमा अघि नै हाम्रो आदरणीय दादाले हाम्रो विषयमा बोलिसक्नु भयो, तर म अगाडि बढ्न चाहन्छु। परिचय हामी बिस्तारै गरौँ है, किनभने जसै आजको यो दिनको लागि दादाले मलाई यो समयको लागि निम्तो गर्नुभयो अनि म आज रातभरि प्रार्थनामा बसिरहेको थिएँ, अनि बिहान मलाई 4:30 बजेको थियो होला, मलाई मेरो अति नै मिल्ने एउटा मित्रले मलाई उठाउनु भयो, अनि उहाँ चाहिँ यहुदाको कुलको सिंह येशु हुनुहुन्थ्यो, अनि आज बेग्लै हुनेवाला छ भनिकन मलाई भनेर जानुभयो। जसै म बसेँ दिउँसोभर म प्रार्थनामा बसेँ, अनि अघि जसै सेवाको निम्ति भाउजूसँग बात भयो अनि भाउजूले नि भन्दै हुन्थ्यो आज अचम्म तरिकाले पानी पऱ्यो, यसरी त यो टाइममा सधैँ डपर्नु पर्ने। भाउजू आफैले भन्नुभयो आज केही चाहिँ हुन्छ, मैले आमेन भन्दै थिएँ, आज केही चाहिँ हुन्छ, आमेन। आज हुनु त एउटा यो हिलिङ एन्ड डेलिभरेन्सको सेवाकै हो, चङ्गाई र छुटकाराको सेवाकै हो, तर प्रभुले मलाई बिहानै यो कुरालाई भन्नुभयो, एउटा आवाजलाई मैले सुने, त्यो चाहिँ के हो भनेदेखिलाई नि तपाईँ चङ्गाई पक्का हुन्छ किनभने येशु जिउँदो हुनुहुन्छ, आमेन। कतिजना विश्वास गर्नुहुन्छ? म चाहिँ विश्वास गर्छु। अनि यो चङ्गाई अनि छुटकाराको सेवाकैमा पक्का तपाईँ चङ्गाई हुन्छ, तर तपाईँ चङ्गाई हुने मात्रै होइन, तपाईँ त्यो व्यक्ति मात्रै होइन, तर तपाईँ अरूलाई चङ्गाई गर्ने व्यक्ति बनिनुहुन्छ। सानो आमेन आउँदो रहेछ यहाँ पनि, अलिक साह्रो भन्नुहोस् न आमेन। तपाईँ चङ्गाई हुने व्यक्ति मात्रै होइन, तपाईँ चाहिँ चङ्गाई गर्ने व्यक्ति बनाउनको निम्ति नि परमेश्वरले आज बिहानी मसँग बोल्नु भयो, अनि आज तपाईँ ठुलो आशाको साथ आउनुभएको छ यो अडिटोरियममा, आज ठुलो एउटा एक्सपेक्टेसन छ तपाईँको जीवनमा। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब त्योभन्दा अलिकति माथिको कुरालाई प्रभुले आजको यो रात गर्न लाग्दै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दा नि त्यो अख्तियार, त्यो सामर्थ्य, त्यो अभिषेक चाहिँ परमेश्वरले तपाईँलाई आफ्नो बनाउनको निम्ति यो बिचमा बोलाउनु भएको छ। थुप्रो हप्ता भयो होला तपाईँ चङ्गाइ हुन्छ फेरि फर्केर जानुहुन्छ, अर्को रोग बोकेर आउनुहुन्छ फेरि फर्केर जानुहुन्छ, तर जब पनि बाइबलमा हेर्छौँ यो घटनाहरू, 12 वर्षसम्म रगत बग्ने स्त्रीले जुन येशु ख्रिस्टको वस्त्रलाई पक्रियो चङ्गाई भयो, घरिघरि त्यो घटना दोहोरिएको छैन, पाउनु भयो त्यस पछाडि छैन त। जुन दिन अन्धवर्ती मैले नि येशु ख्रिस्ट आउँदैछ त्यो बाटो भन्ने आवाजलाई सुन्यो, उसले भनेको छ हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। प्रभु येशु ख्रिस्ट टक्क अडिनु भयो, बोला अन्धवर्तीमैले दृष्टि पायो, त्यस पछाडि घरिघरि फेरि अन्धवर्तीमै दृष्टि पाउनको निम्ति येशु ख्रिस्टको पछि लाग्यो। मैले तपाईँलाई सोधेको लाग्यो, अलिक साह्रो बोल्नुहोस् न, म चाहिँ बोल्नु मनपर्छ है। पछि लागेन नि, एकचोटि चङ्गाइ चाहिँ सधैँको लागि हो खास तपाईँको लागि, किनभने रोग बिमार भन्ने कुरो छ नि उज्यालोमा होइन, यो चाहिँ अन्धकारको भाग हो। अनि वचनले मजाको कुरो भन्छ उज्यालोसँग अन्धकारको के सरोकार, आमेन भन्नुहोस् न हौ। के सरोकार छ होला र ज्योति बोक्ने मान्छेहरूसँग अन्धकारको के सरोकार हो र, सरोकार छ छैन। आज संसारलाई थाहा छ येशु ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ, अनि यसै अगमवक्ताले भन्यो 60:1-3 त्यो ज्योति चाहिँ तँमाथि पनि उदय हुन्छ। हामी त ज्योतिको सन्तानहरू हो, हामी त त्यो ज्योतिलाई बोकेर हिँड्ने हो, तर जब त्यो ज्योतिमा उभिनु थाल्छ नि अन्धकारको केही सरोकार हुँदैन। त्यही भएर आज बिहानी प्रभुले मलाई भन्नुभयो अब यी व्यक्तिहरू चाहिँ भन्दै दिपेश चङ्गाई हुने मात्र होइन तर चङ्गाई गर्नको निम्ति चाहिँ आजको दिनबाट जियो नियतिलाई म खोल्दैछु बिचमा, आमेन भन्नुहोस् न। कम्ती आमेन आउँदो रहेछ, म चाहिँ विश्वास गर्छु किनभने मैले चाहिँ देख्दैछु मेरो येशु जिउँदो हुनुहुन्छ। यदि येशु जिउँदो भएको वास्तविकतालाई मैले नदेखेको भए नि मलाई हेरिहाल्नु भयो म उहिले मरिसक्थेँ,
कुनै दिन मेरो घटनालाई बताउँला, तर आज प्रभुले जे अनुमति दिनुभएको छ म त्यो कुरो तपाईँलाई अगाडि बढाउन चाहन्छु। सो आज तपाईँ चाहिँ चङ्गाई हुने व्यक्ति मात्रै होइन, तर चङ्गाई गर्न सक्ने त्यो अभिषेक, त्यो चिनारीमा चाहिँ परमेश्वरले हेर्न चाहनुहुन्छ। किनभने जब पनि लुकाको किताबमा आइपुग्दै गर्दा येशु ख्रीष्ट सामरियाको बाटो भएर जाँदै गर्दाखेरि त्यहाँनिर 10 कुष्ठरोगी देखा परेको छ, अनि येशु ख्रीष्टले भन्नुभयो तिमीहरूको विश्वासले तिमी निको पनि भयो, अब जाऊ पुजारीलाई देखाऊ। उनीहरू जाँदै गर्दा उनीहरू बाटोमै निको भएको छ, तर फर्केर आउने व्यक्ति चाहिँ नि 10 एकजना व्यक्ति मात्रै थियो, त्यो पनि परदेशी व्यक्ति थियो। अनि त्यो फर्केर आउँदै गर्दा येशु ख्रीष्टसँग भेट्दै गर्दा नि त्यो व्यक्तिले के कुरा भन्यो भने नि, म निको भएँ। सुन्नुहोस् है, आज म गहिरो कुरा तपाईँलाई बताउँदैछु। चङ्गै भएको 10 व्यक्ति नै थियो, तर ती 10 मध्ये नि एकजना व्यक्ति चाहिँ नि निको भइकन येशु ख्रीष्ट कहाँ फर्केर आएको छ। कुष्ठरोग तपाईँहरूलाई सायद वर्णन गर्नु पर्दैन होला। कुष्ठरोग भनेको चाहिँ कस्तो भने, मैले धेरैजना मान्छेहरूलाई देखेको छु कि उनीहरूको हात कुहिँदै जान्छ, उनीहरूको नाक कुहिँदै जान्छ, उनीहरूको कान कुहिँदै जान्छ। कुष्ठरोग भनेको चाहिँ त्यस्तो हो। अनि 10 व्यक्तिहरू त्यस्तो थियो, कसैको नाक कुहिसकेको थियो होला, कसैको औँला कुहिएर यो हातै डुँडे भइसकेको थियो होला। तर जसै प्रभु येशू ख्रीष्टले भन्नुभयो जाऊ पुजारी कहाँ देखाओ, उनीहरू गयो। जाँदा जाँदै बाटोमै उनीहरू चाहिँ निको भएको छ। निको हुनु भनेको छ नि यो कुनु छोड्नु हो। येशु ख्रीष्टसँग भेट्नु अगाडि, येशु ख्रीष्टले जाऊ पुजारी कहाँ देखाऊ भन्नु अगाडि चाहिँ नि उनीहरूको हात कुहिँदै थियो, उनीहरूको औँला कुहिँदै थियो, उनीहरूको नाक कानहरू शरीरको अङ्गहरू कुहिँदै थियो होला। तर जसै येशु ख्रीष्टले यो आज्ञा दिनुभयो उनीहरूको चाहिँ नि कुहिनु छोड्यो। तर सुन्नुहोस् है, उनीहरूको कुहिनु चाहिँ छोड्यो, तर उनीहरूकोमा नि नयाँ अम्ला चाहिँ नि पलाएन। तर जो व्यक्ति त्यो 10 चङ्गै भएकोमा नि एकजना फर्केर आए नि, येशु ख्रीष्टले के कुरा भन्नुभयो नि, के निको भएको त 10 होइन र अरू 9 चाहिँ खोइ। प्रभु येशु ख्रीष्टले भन्नुभयो जाऊ, तिम्रो विश्वासले निको भएको छ, तिमी आफ्नो बाटो लाग। सुन्नुहोस् आज म तपाईँलाई यहाँनिर अड्काउन चाहन्छु। येशु ख्रीष्टले जब त्यो व्यक्तिलाई आफ्नो बाटो लाग भन्नु नि, येशु ख्रीष्टले भन्नुभएन मेरो पछि आऊ, मलाई पछि आऊ, मेरो सेवकै हेर। तर येशु ख्रीष्टले एउटा आवाज भन्नुभयो, त्यो चाहिँ नि आफ्नो बाटो लाग। आफ्नो बाटो लाग चाहिँ नि त्यो मान्छेको नियति थियो, त्यो निको भएको मान्छेको नि चिनारी थियो, त्यो मान्छेले गर्नुपर्ने जिम्मेवार थियो, त्यो मान्छेको निम्ति स्वर्गले राखिदिएको कचौराको भाग थियो। सुन्नुहोस् आज धेरैचोटि तपाईँ यो ठाउँबाट चङ्गाई बोकेर जानुहुन्छ, आफ्नो जीवनमा चङ्गाई भएर जानुहुन्छ, पक्का तपाईँ छुटकारा हुन्छ, पक्का चङ्गाई हुन्छ। तर कहिले तपाईँ आफ्नो कचौराको भागलाई परमेश्वरले स्वर्गले राखिदिएको ती नियतिमा उभिकन कार्य गर्ने, तपाईँ आज त्यो व्यक्ति बनिनुपर्छ। अब यो चङ्गाईको कथा चाहिँ नि तपाईँको जीवनमा घरिघरि नि अब यो रोगको कथा दोहोरिनु हुँदैन। तपाईँ त्यो व्यक्ति बनिनुपर्छ जसले चाहिँ चङ्गाई बोकेर अब यो ठाउँबाट चाहिँ नि हरेक भूमिहरूमा नि तपाईँको खुट्टाले टेक्नुपर्छ। आमेन भन्नुहोस् न। मन पर्दैन यो चिनारी हजुर? ए मनै पर्दैन रहेछ त। मनपर्छ भन्नुहोस् न, म चाहिँ एकदम बात मार्नु मनपर्छ। किनभने नि मैले भक्कु यहाँ बोलेर मात्रै गएँ नि, तपाईँले एउटै कुरा बुझेन। अनि यहाँनिर सेवकाईको अलिकति ढाँचा चाहिँ हामीलाई यति साह्रो बन्धन बाँधेको छ। म चाहिँ चाहन्छु यो सेवकाई चाहिँ नि अब हरेकजना बोल्ने हुनुपर्छ, किनभने परमेश्वरले अन्तिम दिनमा जुन चाहिँ अपोस्टोलिक मुभलाई फर्काएर ल्याउँदै हुनुहुन्छ नि, अपोस्टलहरूसँग चाहिँ उनीहरूसँग भन्ने कथाहरू थियो, उनीहरू बातचित गर्थे सेवकाईमा। येशु ख्रीष्टको सेवकाईमा त योना त उहाँको छातीमा ढल्केर बातचित गर्थ्यो। परमेश्वरले अब मान्छेले बनाएको सिद्धान्तलाई नि, मान्छेले बनाएको डक्ट्रिन सबै कुरालाई भत्काउँदै हुनुहुन्छ, किनभने नि अब चर्चको युग सकियो, मान्छेको हरेक सिस्टमहरू सकियो, अब परमेश्वरको राज्यको युगले नि अब यो पृथ्वीलाई ठाउँ ओगट्दैछ। हामी त्यो समयभित्र पस्दैछौँ। यो कुरा म तपाईँहरूको बिचमा भन्न आएको हो। अनि जसै हामी दुबईबाट आयौँ, हामी दुबईमा सेवाकै गर्छौँ, दादाले अघि भनिहाल्नु भयो 50 degrees, 51 degrees, 52 degrees हुन्छ। अनि हामी कतिवटा सेवाकाई, लगभग 4 सेवाकाई चाहिँ हलभित्र गर्छौँ, तर बाँकी 3 सेवाकाई चाहिँ मरुभूमिमा गर्छौँ। अनि यति साह्रो तातेको हुन्छ कि बोल्दा बोल्दै, प्रार्थना गर्दा गर्दै, आराधना गर्दा गर्दै हाम्रो टिसर्टहरू कपडाहरू भिजेर लुथ्रुकै हुन्छ। अनि सेवकाई सक्ने बित्तिकै त्यसलाई चाहिँ हामी निकालेर निचोर्छौँ, अनि अर्को टिसर्ट लगाएर मात्रै घर जानुपर्छ, नभए चाहिँ मान्छे बिमारी हुन्छ।
तर पनि जस्तै त्यो बिचमा हामी उभिरहेका छौँ, मान्छेहरू यति साह्रो भोकाएर आइरहेको छ, 12 घन्टा 14 घन्टा ड्युटी गरेर. अब हामी भयङ्कर भन्नु खोजेको त होइन, तर जुन सत्यताले आज यो बिचमा बोलिँदैछ, यो सत्यताले चाहिँ नि तपाईँको जीवनमा ऊर्जा मिलोस्, तपाईँको जीवनमा प्रभुसँगको माया गर्ने त्यो एउटा भागहरू अझै बढेर गएको होस्, मेरो यो प्रार्थना छ. सो आज जसै म आजको दिन म प्रार्थनामा बसेँ, प्रभुले भन्नुभयो एउटा ऋतु सुरु हुँदैछ. अनि हुनु त यो ठाउँमा एउटा अगमवक्ताको दल हो, यो ठाउँमा उपस्थिति हुने थुप्रो यहाँनेरि सेवकाई भइ नै रहेको छ. अगमवाणीको कुरा, ऋतुको विषयमा यो ठाउँमा बोलि नै रहेको हुन्छ सारा संसारको निम्ति. तर जसै अघि बिचमा हामी आउँदै थियौँ नि, भाउजूले भन्नुभयो आज अचम्मको झरी पर्यो, केही नयाँ कुरा हुने लाग्दैछ. अनि बिहान प्रभुले मलाई भन्नुभयो साँच्चै नै एउटा नयाँ ऋतु सुरु हुँदैछ चर्चको लागि, नयाँ ऋतु सुरु हुँदैछ चर्चको लागि. साँच्चै नै नयाँ ऋतु सुरु हुँदैछ, साँच्चीकै नयाँ ऋतु सुरु हुँदैछ. विश्वास गर्नुहुन्छ यो कुरालाई? आज म तपाईँलाई चङ्गाईभन्दा अलिकति माथिको कुरालाई गर्न चाहन्छु, किनभने अब समय सुरु भयो, अब चाहिँ समय पक्का सुरु भयो. संसारको समय सकियो, अब चाहिँ घरिघरि पाप गर्ने समयहरू पनि सकियो. तर आज प्रभुले जे सन्देशलाई बोल भनिकन पठाउनु भएको छ, आज म तपाईँलाई यो कुरा भन्न उभिएको छु कि एउटा नयाँ ऋतु सुरु हुँदैछ. अनि त्यो ऋतुमा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, अब चर्च चाहिँ एउटा रामाको नयो जस्तो हुनेवाला छ. जस्तै हामी नेपालको लागि प्रार्थना गर्दै थियौँ नि, हामी अस्ति भर्खर नेपालमा 4 ठाउँमा हामीले सेवकाई सकायौँ. अनि पूर्व झापाबाट पश्चिम कोलपुर नेपालगञ्ज जुन चाहिँ बाँके भन्छ त्यो ठाउँमा सक्यौँ. अनि त्यो सेवकाईको लागि जस्तै हामी प्रार्थना गर्दै थियौँ, प्रभुले एउटा आवाजलाई दिनुभयो. अनि त्यो आवाजलाई चाहिँ बोकिकन हामी नेपालमा आयौँ. अनि दुबईमा हामी सेवकाई गर्दैछौँ, यति साह्रो मरौभूमि छ. अघि हामी गीत पनि गाउँदै थियौँ, मरौभूमिमा चाहिँ अब जीवनको नदीहरू बग्दैछ, अभिषेकको झरीले बर्सिँदैछ. म तपाईँलाई यो भन्न चाहन्छु, बग्न सुरु भइसक्यो. तपाईँले जुन प्रार्थना गरिकन आफ्नो मण्डलीबाट आफ्नो जवान पुस्तालाई पठाउनु भएको छ, उनीहरूले दर्शन देखिकन सुक्खा ठाउँहरूमा मरुभूमिहरूमा जीवनको निधि बगाउन सुरु गरिसक्यो. अनि एकमुष्ट दुबईबाट तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छौँ, तपाईँले संसारलाई ठुलो नक्सा देखिकन प्रार्थना गरिदिइराख्नु भएको छ. अनि त्यो ठाउँमा हामी सेवकाई गर्दैछौँ, अनि प्रभुले अचम्मको कार्य गरिराख्नु भएको छ. अनि प्रभुले भन्नुभयो जसरी तिमीहरू नेपाल जाँदैछ यो सन्देशलाई बताउनु, आज संसारले आज मिडियाबाट हेरिरहेको छ, हाम्रो नेपाली जातिलाई पनि यो कुरा भन्न चाहन्छु कि जसरी हामी आज आत्माको संसारमा के कुरा हुँदैछ, जसरी येशू ख्रीष्टले मत्तीको किताब 24 आइपुग्दै गर्दा एउटा अन्जिरको बोटमा शिक्षा लिनु भन्नुभयो, यानि कि एउटा इजरायलबाट चाहिँ तिमीहरूले एउटा शिक्षालाई लिनु, अथवा हामी के कुरालाई विश्वास गर्छौँ भन्दा इजरायल चाहिँ चर्चको लागि घडियो. अनि इजरायलमा घटेको घटनाहरू यदि फिजिकल्ली भौगोलिक क्षेत्रमा हेर्दै गर्दा आत्माको संसारमा चर्चमा पनि थुप्रो घटनाहरू घटिरहेको हुन्छ. अनि येशु ख्रीष्ट आफैले अन्जिरको बोटबाट शिक्षा ल्याऊ अथवा इजरायलबाट एउटा शिक्षा ल्याऊ भनिकन येशु ख्रीष्टले सिकाउनु भयो. जसरी आत्माको संसारमा परमेश्वरले के कुरा गर्न लाग्दै हुनुहुन्छ, हामी इजरायलबाट सिक्छौँ भने दुबई चाहिँ यस्तो ठाउँ हो भन्दै दिपेश सारा नेपाली हाम्रो जातिलाई कि दुबई चाहिँ यस्तो ठाउँ हो जुन ठाउँ चाहिँ नि डिमोनिक ऱ्याममा शत्रुले कस्तो रणनीति बनाउँदैछ तिमीहरूले संसारलाई बताउनुपर्छ. अनि हामीले दादाहरूलाई जब पनि दुबईमा बोलाउँछौँ, उहाँहरू त्यति घुम्नु मन पराउनुहुन्न, तर पनि हामी टाइम निकालिकन दुबईमा भएको थुप्रो कुराहरूलाई हामी देखाइबस्छौँ. अनि सारा संसार दुबईमा घुम्नु आउँछ किन भन्दै गर्दा, त्यहाँको अचम्मको एउटा अन्धकारको शक्तिले उनीहरूलाई खिचिकन ल्याउँछ. दुबई चाहिँ कस्तो ठाउँ छ भन्दा नि, जब दानियल अगमवक्ताले बोलेको अगमवाणीको कुराहरू छ, दानियल अगमवक्ताले बोल्दै गर्दाखेरि जुन चाहिँ कुरा सपनाको दर्शनको अर्थलाई खोलेको छ राजा नबुकदनेजरले देखेको, दानियलले जब त्यो चम्रपत्रको मुठा खोल्न अगाडि प्रभुले भन्नुभयो यो बन्द गर, तेरो पुस्ताको लागि होइन, तेरो युगको लागि होइन भनिकन दानियल अगमवक्तालाई बताउनु भयो. अनि यता प्रकाश किताबमा आउँदै गर्दा 12:13 जुन चाहिँ समुद्रबाट निस्किएको पशु, पृथ्वीबाट निस्किएको पशु, त्यो अजिङ्गरको कुराहरू गरेको छ. यो सबै कुरा चाहिँ अहिले फिजिकल्ली दुबईमा उनीहरूले तयार बनाइसक्यो. उनीहरू एआई भन्छ, तपाईँले धेरै यहाँनिर शिक्षा सिकिसक्नु भएको छ, आर्टिफिसियल इन्टेलिजेन्सको खानी हो दुबई चाहिँ. जुन चाहिँ अन्तिम दिनमा दानियलको किताबमा 2:44-43 भनेको छ, 43 कि मानिसको सन्तानहरूसँग त्यो चाहिँ फलाम मिसिने कुराहरू हो. यस्तो कुराहरू त अहिले लिटरली दुबई सरकारले त्यो कुरालाई म्युजियमको रूपमा बनाएर देखाइरहेको छ, जसलाई चाहिँ फ्युचर म्युजियम पनि भन्छ.
संसार त्यो गतितिर दौडिरहेको छ अनि त्यसको आकारलाई हेर्छौँ भने फ्युचर म्युजियमको एउटा आकारलाई तपाईँले हेर्नु भने चाहिँ त्यो चाहिँ वान आई हो, एउटा आँखा बनाएको छ, जसलाई चाहिँ इल्युमिनाटी वर्ल्डको साइन पनि भन्छ। अस्ति भर्खर हामी वान वर्ल्ड रिलिजनको हेड अफिस गयौँ अबुधाबी, त्यहाँनिर सभाघर एकतिर, अर्कोपट्टि इस्लामहरूको मस्जिद, अर्कोपट्टि रोमन क्याथोलिकको चर्च बनाएको छ। अनि त्यो ठाउँ चारैतिर मैले यसो हेर्दै थिएँ, मुनिबाट पवित्र आत्माले भन्नुभयो माथि 56 जा, माथि जा, अनि यति साह्रो गर्मी छ दुबईमा, अनि प्रभुले मलाई भन्नुभयो माथि जा। अनि म जसै माथि गएर हेरेँ अनि वरिपरि घुम्नु लाउनु भयो, म सट्ट वरिपरि घुमेँ। वरिपरि घुम्दै गर्दा त्यो सभाघर अनि मुस्लिमहरूको प्रार्थना गर्ने मस्जिद अनि रोमन क्याथोलिकको चर्चलाई, त्यो नक्सालाई मैले यसरी बनाउँदै थिएँ, हेर्दै थिएँ बनिएको नक्सालाई, एक्ज्याक्टली इल्युमिनाटी वर्ल्डको साइनको आकारमा त्यो बनिएको छ। अनि पोप फ्रान्सिसले अबुधाबीमा आइकन वान वर्ल्ड रिलिजनको चाहिँ एउटा अफिस चाहिँ त्यहाँनिर बनाइसकेको छ, अनि जसलाई चाहिँ अब्राहमिक हाउस भनेर पनि उनीहरूले भनिरहेको छ। आज थुप्रो घटनाहरू घटिरहेको छ, आज मेरो भन्नु गर्ने यो त कुरा होइन, तर जे कुरो प्रभुले आज बोलिकन नेपाल जा भन्नुभयो अनि त्यो कुरालाई सन्देशलाई बोल्नको निम्ति हामी नेपाल पस्यौँ, तर एक दिनमा हुँदैन रहेछ यो कुरा। तर हामीले अलिकति बिउलाई चाहिँ हामीले छर्दिरहेको छौँ अनि नेपालमा जति पनि हाम्रो लिडर्सहरू हुनुहुन्थ्यो उहाँलाई भनेको छौँ अब 2-3 दिन लाग्ने रहेछ यो कुरालाई सिकाउनु, हामी छुट्टै फर्केर आउँछौँ। अनि यो कुरो चाहिँ आज संसारलाई बताउन जरुरी छ, किनभने हामी जुन मुभभित्र पस्दैछौँ संसार चाहिँ यति साह्रो तयार छ। तपाईँले देख्नुहुन्छ दुबईमा डरलाग्दो पानी पऱ्यो, दादाहरू आउनु भयो अनि उहाँहरूले त्यो कुरालाई अनुभव पनि गर्नुभयो, हेर्नुभयो त्यहाँ पानीले बिगार गरेको कुरालाई, उनीहरूले आर्टिफिसियल कुरालाई यति साह्रो चलाइसकेको छ। प्रकाश किताब 12 अध्यायमा भन्छ त्यो अन्तिम दिनमा त झुटा अगमवक्ताले स्वर्गबाट आगो पनि झार्छ। आज आगो झार्ने प्रोसेस त सुरु भएको छैन, तर उनीहरूले के कुरा गर्दैछ भने आकाशबाट आर्टिफिसियल बनावटी पानी चाहिँ पार्नु सुरु गरिसकेको छ, जसलाई चाहिँ क्लाउड सिडिङ भन्छ। उनीहरू त्यो क्षेत्रसम्म पुगिसकेको छ। थुप्रो कुरा छ आज संसारलाई बताउनु पर्ने, थुप्रो कुराहरू छ आज हाम्रो जातिले सिक्नु पर्ने, तर समय कम्ती छ। अनि आज म तपाईँलाई यो कुरो भन्न आएको छु, आज अब रोग पाएर चङ्गाइ पाएर फेरि पाप गर्दै रोग बोकेर चङ्गाइ हुन त्यतिको निम्ति मात्रै होइन हाम्रो चिनारी, प्रभुले हाम्रो नेपाली जातिलाई अब बेग्लै मुभतिर लाँदै हुनुहुन्छ, हाम्रो नेपाली जातिलाई बेग्लै परमेश्वरले एउटा कचौराको भागलाई दिँदै हुनुहुन्छ, ताकि संसारलाई अब सत्यता बताउने समय आयो। अनि प्रभुले त्यो कुरा भनिकन नि अब तैँले यो रहस्यलाई बताउनुपर्छ, अब तिमीहरूले यो सत्यतालाई बताइदिनुपर्छ। अनि जब शत्रुको रणनीति आज चर्चले बुझ्छ नि, आदि युद्ध त त्यसै जित्छ, जित्छ कि जित्दैन होला भन्नुहोस् त, शत्रुले बनाएको रणनीतिलाई जब हामी बुझ्न थाल्छौँ हामीलाई लडाइँ गर्नु सजिलो पर्छ। एउटा सेनाले जब दुश्मनको रणनीतिलाई बुझ्न थाल्छ उसले लडाइँ त त्यसै जित्छ। सो कारणले प्रभुले यो जिम्मा दिइकन नेपाल पठाउनु भएको थियो, तर हामीले यो कुरालाई कन्टिन्यू गर्न सकेनौँ, तर सानो बिउलाई रोपेको छौँ। अनि त्यही क्रममा जस्तो यो ठाउँमा म पस्न थालेँ, नेपालको भूमिमा थुप्रो ठाउँमा जाँदै थिएँ, प्रभुले एउटै कुरालाई भन्नुभयो, सिजन सुरु भयो, एउटा नयाँ सिजन सुरु भयो, जुन सिजन चाहिँ नि अब नयाँ जस्तै हुनेवाला छ चर्च, किनभने थुप्रो सङ्कष्ट थुप्रो एउटा सतावटको कुरालाई हामीले नेपालमा पनि देख्दै थियौँ, सायद यहाँ त अलिकति त्यस्तो सतावट छैन होला। अनि बुटवल भन्ने जग्गामा हामी पुगेको थियौँ, बुटवल भन्ने जग्गामा हामी जाँदै गर्दा यति साह्रो कष्टको साथ उहाँहरूले सेवकाई गरिराख्नु भएको रहेछ, कि त्यहाँनिर चाहिँ येशु ख्रीष्टको नाउँ लियो भने मात्रै पनि पास्टर्स लिडर्सहरूलाई कालो मोसो लगाइकन उनीहरूलाई चाहिँ नि यति साह्रो कुटपिटको कार्यहरू गरेर धेरै चर्चहरू भत्काएर थुप्रो कुराहरू सतावटको समयभित्र पसिरहेको रहेछ। तर प्रभुले भन्नुभयो अब नयाँ ऋतु सुरु हुँदैछ चर्चमा। अनि मैले त्यो कुरालाई अलिकति छुवाउँदै थिएँ, तर जसै म आज सिक्किमभित्र पसेँ अनि प्रभुले मलाई यही कुरो भन्नुभयो, हिजो माथि कुन चाहिँ ठाउँ चाइनाको बोर्डरभित्र हामी पसेको थियौँ अनि त्यहाँ पनि जसै पुग्यो त्यो भूमिको निम्ति मैले प्रार्थना गर्दै थिएँ प्रभुसँग, प्रभुले भन्नुभयो यो सिक्किमको भूमिमा नि नयाँ ऋतु सुरु हुँदैछ, सिक्किमले आजसम्म नदेखेको कुरा नि अब यो युगमा देख्नेवाला छ भनिकन प्रभुले भन्नुभयो। सुन्नुहोस् है, पृथ्वी यति साह्रो तयार छ, स्वर्गको कुराहरू यो पृथ्वीमा आउनको निम्ति यति साह्रो तयार छ, तर चुनौती चाहिँ नि च्यालेन्ज चाहिँ हाम्रो पुस्तामा छ, कि आज यो पुस्ताले रोग बोकेर हिँड्ने या परमेश्वरको महिमालाई बोकेर हिँड्ने। पक्का तपाईँको जीवनमा चङ्गाइ छ, म 100% भन्न सक्छु, किनभने मैले पुजेको येशू जिउँदो हुनुहुन्छ, त्यो येशूले चाहिँ पक्का चङ्गाइ दिन सक्नुहुन्छ, त्यो येशूले चाहिँ मुर्दालाई पनि जीवित बनाउन सक्नुहुन्छ, किनभने येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको राज्य चाहिँ तिमीहरूभित्रै छ। जब योनाले सोध्यो हामीले तपाईँलाई नै पर्खिनु पर्ने थियो कि अरू कसैलाई नै पर्खिनु पर्ने, तर येशू ख्रीष्टले भन्नुभयो भनिदिनु
मेरो मित्र योनालाई यदि मेरो हातको औँलाले भूतहरू निस्किँदैछ, रोगीहरू निको हुँदैछ, कुष्ठ रोगीहरू शुद्ध हुँदैछ, मुर्दाहरू जीवित हुँदैछ, परमेश्वरको राज्य आइसकेको छ। तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ परमेश्वरको राज्यलाई बोकेर हिँड्ने व्यक्ति हो। आज म तपाईँको चिनारीलाई बताउँदैछु, तपाईँ रोग बोकेर हिँड्नको निम्ति होइन, सायद भयो होला तर अब छैन। जस्तै आराधना हुँदै थियो, मैले यही कुरालाई फिल गर्दै थिएँ, यो आराधना चाहिँ नि आराधना मात्रै होइन तर यस्तो चङ्गाईको अभिषेक बग्दै थियो बिचमा। तपाईँले विश्वास साथ पक्रिनुपर्छ। तपाईँ आजको दिन यो कोठाबाट फर्किँदै गर्दा, यो अडिटोरियमबाट फर्किँदै गर्दा रोगको कथा बोकेर जाने होइन, पीडाको कथा बोकेर जाने होइन, तर तपाईँ चङ्गाईको कथा बोकेर नि तपाईँ आफ्नो बाटो लाग्नुपर्छ। जुन बाटोमा चाहिँ नि तपाईँ चङ्गाई भयो अरूलाई चङ्गाई दिने व्यक्ति बनिनुपर्छ। विश्वास गर्नुहुन्छ यो चिनारीलाई? तपाईँको निम्ति हो, मेरो निम्ति हो। किनभने प्रभुले जब पनि त्यो दसजना कुष्ठरोगी निको भएको मध्ये एउटा फर्केर आए नि, त्यो व्यक्तिले भन्नुभयो तिमी आफ्नो बाटो लाग। अब लेखिएन बाइबलमा तर म विश्वास गर्छु जुन चङ्गाई उसले पाए नि, त्यो चङ्गाई बोकेर जाँदै गर्दा हजारौँ हजारालाई उसले नि चङ्गाई दिने व्यक्ति बन्यो। यस्तो समय सुरु भइसक्यो भने अब रेला गर्ने समयहरू सकिसक्यो, अब दोमनको भएर हिँड्ने समय सकिसक्यो। बिहानै बसिरहेको थिएँ, मलाई सट्ट उठाउनु भयो प्रभुले अनि यही कुरा भन्नुभयो घरिघरि, अब जुन कुरा पुरा हुनु बाँकी छ यो पृथ्वीमा, जुन कुरा यो पृथ्वीले देख्नु बाँकी छ, अब छुट्टो गरिकन यो कार्यलाई चाहिँ पुरा गर्ने समय पनि सुरु भयो। अनि जसै त्यो कुरालाई म घोरिँदै थिएँ अनि प्रभुले भन्नुभयो फेरि पनि अब चर्चमा चाहिँ म त्यो ऋतुलाई फर्काएर ल्याउँदैछु, जुन ऋतु चाहिँ नि अब अन्तिम दिनमा चाहिँ चर्च चाहिँ रामाको नयो जस्तो हुन्छ। म तपाईँलाई यो भन्दै गर्दा म अगाडि बढाउन चाहन्छु, जुन चाहिँ पहिलो समयको किताब 19:18-24 एउटा घटना छ, समय सकिसकेको छ, म छुट्टो अगाडि बढ्न चाहन्छु। पहिलो समयको किताब 19:18-24 तपाईँले पढ्नु भने एउटा घटना पाउनुहुन्छ, जुन घटना चाहिँ वास्तविक यो पृथ्वीमै घटेको घटना हो, यो कथा होइन, यो उपन्यास होइन, तर वास्तविकता घटना म इतिहास तपाईँहरूको बिचमा बताउँदैछु। अनि पहिलो समयको किताब 19 जब यो घटना घट्दै थियो, अनि यो चाहिँ रामाको नयोतमा भएको घटना हो। विश्वास गर्नुहुन्छ यो घटनालाई? आज इतिहास गवाही छ। अनि यहाँनिर के हुँदै थियो भन्दा नि, यहाँनिर सामुएल अगमवक्ता बस्ने ठाउँ थियो, अनि उसकोमा चाहिँ स्कुल अफ प्रोफेट, त्यो गाउँभित्र पस्ने बित्तिकै जो पनि मान्छे निको हुन्थ्यो, त्यो गाउँभित्र पस्ने बित्तिकै जो पनि मान्छे चाहिँ नि खराबै नियत आए तापनि नि उसको जीवनमा त्यो नियति नै परिवर्तन हुन्थ्यो। अनि एक दिन दाउद चाहिँ भाग्दै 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 कहाँ पुग्यो भन्दा नि नयतमा पुगेको छ। अनि सावल राजाले दाउदलाई मार्नको निम्ति एक पल्टन फौज पठाएको छ। यो घटना म तपाईँलाई सरसर बताउँछु। जब त्यो पल्टन चाहिँ दाउदलाई मार्नको निम्ति रामाको नयोतभित्र पस्यो, पस्दै गर्दाखेरि चाहिँ नि उनीहरू पनि अगमानी बोल्न सुरु गर्यो। अनि जब सावलले त्यो कुरा सुन्छ, फेरि रिसको साथ अर्को दललाई पठाउँछ, अनि अर्को सैन्य दल पनि रामा जान्छ दाउदलाई मार्नको निम्ति। रामाको नयोतभित्र पस्ने बित्तिकै फेरि के हुन्छ भन्दा, त्यो दोस्रो दलले पनि अगमानी बोल्न सुरु गर्छ। सुन्नुहोस् है, फेरि साउललाई झन् रिस उठ्छ, तेस्रो पल्टनलाई पठाउँछ खुङ्कार खुङ्कार लडाकुहरूलाई। जब उसले त्यो तेस्रो पल्टनलाई पठाउँछ नयोतभित्र, उनीहरू पनि पस्ने बित्तिकै त्यहाँको एटमोस्फियरले चाहिँ नि उनीहरू पनि अगमानी बोल्न सुरु गर्छ। अन्तिम नभएर चाहिँ सावल आफै दाउदलाई मार्नको निम्ति जब त्यो एउटा रामाको नयोत भन्ने ठाउँभित्र पस्न मात्रै सुरु गर्छ, परमेश्वरको आत्मा ऊमाथि खनिन्छ अनि उसले पनि अगमानी बोल्न थाल्छ। सुन्नुहोस् है, जुन नियतमा मान्छे आज अभिषिक्त जनलाई चर्चलाई सतावटको निम्ति खेदो गरिरहेको थियो, त्यो व्यक्ति त्यो माहौलभित्र पस्ने बित्तिकै नि उसले पनि परमेश्वरको कार्य नि त्यो ठाउँमा गर्न थालिसकेको थियो, अगमानीको कुराहरू बोल्न थालिसकेको थियो। उसको जीवनमा जुन नियत थियो त्यो नियत बोकेर आउँदै गर्दा आराधना हुने ठाउँमा जब जोडिन थाल्थ्यो नि, उसको नियत नै परिवर्तन हुन थाल्थ्यो। अनि परमेश्वरले भन्नुभयो भन्दै अब चाहिँ यो समय सुरु भएको छ चर्चको लागि। आमेन भन्नुहोस् न हौ। मैले भनेको कुरालाई बुझ्दै हुनुहुन्छ? हाम्रो लागि, मेरो लागि नि त्यो ऋतु सुरु भयो। मैले त्यतिकै तपाईँलाई भनेको होइन, त्यत्रो टाढोबाट हामी यो ठाउँमा आएको होइन, किनभने परमेश्वरले हाम्रो जातिप्रति यति साह्रो भरोसा गर्नुभएको छ। तेरो म घरिघरि जहाँ पनि जान्छु म भन्ने गर्छु, हाम्रो जातिको सेवकाई बेग्लै नै छ। आज यही ठाउँमा हामी हेरौँ, अडिटोरियममा बालकहरू पनि छ, जवान पुस्ता पनि छ,
बुढापाकाहरू नि हुनुहुन्छ अनि हामी दुवैमा पनि त्यसरी नै सेवाकै गर्दैछौँ. तर मेरो थुप्रो साथीहरू बाहिर हुनुहुन्छ अनि म उनीहरूसँग सोध्छु अनि उनीहरूले भन्छ माल्टा जस्तो ठाउँहरूमा, अस्ट्रेलिया जस्तो ठाउँहरूमा, युरोप जस्तो ठाउँहरूमा यदि इङ्ग्लिस फेलोसिपतिर गयो भने चाहिँ नि जवान पुस्ताहरू भेटाउनु गाह्रो पर्छ, बालबच्चाहरू बालकहरू भेटाउन गाह्रो पर्छ, बुढो मान्छेहरू चाहिँ 80 वर्षकोहरू 60 वर्षकोहरू लौडो टेक्दै चर्चभित्र जान्छ. चर्च चाहिँ हजारौँ अट्ने हुन्छ तर चर्चमा आराधना गर्ने मान्छे चाहिँ नि बुढापाकाहरू 10 जना 12 जना 15 जना हुन्छ. तर म के विश्वास गर्छु भने नि हाम्रो नेपाली जाति किन यति साह्रो प्रभुको उपस्थितिमा एट्र्याक्ट हुँदैछ, के कुराले चाहिँ खिचिकन हाम्रो जाति चाहिँ नि परमेश्वरको उपस्थितिमा बस्न मन पराउँदैछ भन्दा नि यो चाहिँ कोइन्सिडेन्स होइन, यो चाहिँ झुकेर भएको होइन. अनि तपाईँ पनि आज झुकेर यो हलभित्र हुनुहुन्न. योएल अगमवक्ताले अन्तिम दिनको पुस्तकको नाम चाहिँ अगममानी गरिसकेको थियो कि बालकहरूले चाहिँ अगममानी बोल्छ, जवानहरू चाहिँ सपना दर्शन देख्छ, बुढापाकाहरू चाहिँ सपनादर्शी हुन्छ भनिकन. अनि यदि हाम्रो जातिमा हेर्छौँ भने नि हामी तिनटै पुस्ता एउटै युगमा मिलेर कार्य गर्दैछौँ. आमेन. अघि दादाले भनिहाल्नु भयो भिजनबारीमा जे घटना घट्यो अब यो बालकहरूले त अगममानी बोल्नुपर्छ अनि अगममानी बोल्ने दलहरूलाई चाहिँ नि अब तयार गरिँदैछ यो युगमा. हामी त प्रिभिलेज भयो त तेरो म चाहिँ एक्साइटेड छु. हामी दुबईमा फुल टाइम सेवकाई गर्छौँ ब्रदर सुसन अनि म, किनभने प्रभुले धेरै जिम्मा दिनुभएको छ अनि यही कुरो भन्दैछौँ. यति साह्रो समय कम्ती छ, यति साह्रो हामीले भन्नुपर्ने कुराहरू संसारलाई यति साह्रो धेरै छ तर समय कम्ती छ. अनि आज म यो विश्वास गर्छु आज यहाँ भएको हरेक जवानले त्यो दर्शनलाई देख्न थालौँ किनभने एउटा व्यक्ति उभिँदै गर्दा नि हजारौँ बाँच्नु थाल्छ. परमेश्वरले हामीलाई त्यही भएर दुबई लानुभएको अनि त्यो ठाउँमा हामी उभिँदै गर्दा नि हामी हाम्रो जाति त पक्का छ तर त्यहाँ भएको लोकल जातिको निम्ति हामीलाई उभिने एउटा जिम्मा दिनुभएको छ. अनि यो वर्ष प्रभुले भन्नुभयो अब यो जाति चाहिँ प्रभुमा फर्किनुपर्छ. अनि प्रभुले भन्नुभयो अब चाहिँ अब्राहमको सन्तान इस्माएल पनि बाबुको घरमा फर्किने समय सुरु भयो अनि हामी त्यो कार्यमा लागिरहेको छौँ. अनि आज इतिहासलाई हेर्छौँ भने, बाइबलमा उत्पत्तिको किताबमै हेर्छौँ भने हागारको सन्तान हो इस्माएल चाहिँ प्रतिज्ञाको थिएन तर जब अब्राहमले हागार र इस्माएललाई घरबाट निकाल्दै गर्दा नि उनीहरू आशिषको भाग त भएको थियो तर प्रतिज्ञा थिएन अनि उनीहरू त्यो घरबाट त्यो पालबाट निस्किँदै गर्दा नि उनीहरू यति साह्रो तिक्तता बोकेर यति साह्रो मन दुखाएको कुरा बोकेर उनीहरू निस्केको थियो. अनि प्रभुले हामीलाई सम्झना दिलाउनु भयो जुन ठाउँमा अब्राहमले गल्ती गर्यो, जुन ठाउँमा अब्राहमको कारणले गर्दा हागार र इस्माएलको चोट, हागार र इस्माएलको हृदयमा तिक्तता बस्यो, चोट बोक्यो, अब यो जातिको पक्षमा उभिकन पश्चाताप गर्नु, यो जातिको पक्षमा, यो नेसनको पक्षमा उभिकन धाँधोमा उभिनु, अब यो सन्तान चाहिँ बाउको घरमा फर्किनुपर्छ. अनि यो वर्ष प्रभुले हामीलाई त्यही कुरा भन्नुभयो कि अब इस्माएली जाति चाहिँ बाबुको घर फर्किने समय आयो अनि हामीले पश्चाताप गर्न थाल्यौँ, पश्चाताप गर्न थाल्यौँ. हामीले त्यो कार्यलाई पनि देख्न सुरु गऱ्यौँ, हामीले त्यो घटनालाई पनि देख्न सुरु गऱ्यौँ कि इस्माएली जातिहरू अहिले नि बिस्तारै प्रभुमा आउँदैछ. थुप्रो छ भन्नुपर्ने तर आज म छुट्टो गरिकन अगाडि जान्छु किनभने यो समय सुरु भइसकेको छ. आज सबै कुरा भत्केको कुराहरू फेरि पनि मिलापमा आउने समय सुरु भइसकेको छ किनभने मलाकीको किताबले नि यही कुरो भन्छ कि अन्तिम दिनमा चाहिँ नि बाबुको हृदय छोराहरूतर्फ, छोराछोरीको हृदय चाहिँ बाबुतर्फ फर्किने युग. अनि प्रभुले यो समयमा यो कार्य गरि नै राख्नु भएको छ. आमेन. अनि आज जसरी परमेश्वरले यो ठाउँमा आउँदै गर्दा यही कुरो भन्नुभयो कि एउटा ऋतु सुरु भयो जुन ऋतुमा चाहिँ अब चर्च चाहिँ नयो जस्तो हुने ठाउँभित्र पस्दैछ. अनि अघि मैले तपाईँलाई भने जब पनि सावलको सेनाहरू दाउदलाई मार्नको निम्ति त्यो नयोतमा पठाइएको थियो, पठाउँदै गर्दा उनीहरूको जीवनमा खराब नियत थियो, अभिषिक्त दाउदलाई मार्नको निम्ति उनीहरू त्यो नियतमा आएको थियो तर जसै त्यो मुभभित्र पस्दै गर्दा नि उनीहरूको नियत नै परिवर्तन भयो अनि उनीहरूले परमेश्वरलाई आराधना गर्न सुरु गर्यो. सुन्नुहोस् है, अब चाहिँ नि नसोचेको सङ्कष्ट नि यो पृथ्वीमा आउँदैछ. आज म तपाईँलाई यो कुरा भन्न आएको छु, अबको दिनको सेवकै सजिलो हुँदैन. आज यहाँ त मजा भइरहेको छ, कसै सरकारले पनि रोकेको छैन है, यहाँनिर कुनै पनि गभर्मेन्टले तपाईँलाई हस्तक्षेप गरेको छैन. तर हामी जुन ठाउँमा सेवकै गर्दैछौँ हरेक दिन हामीलाई डर छ, हरेक दिन हामीलाई पुलिस प्रशासनको डर छ, कतिचोटि हामीलाई पुलिसको गाडीले त घेरेको. तर प्रभुले यो कुरा भन्नुभयो अब दुबईमा मात्रै होइन, संसार भनिने ठुलो कष्टको समय, संसार भनिने ठुलो सतावतको समय आउँदैछ. अनि हामी जस्तै नेपालमा पस्यौँ, बुटलमा पनि त्यो घटनालाई देख्दै थियौँ तर मलाई चाहिँ मजा लाग्दै थियो. अनि प्रभुले भन्नुभयो अब ऋतु सुरु भयो,
अब चाहिँ निराशमा बस्ने समय होइन, अब चाहिँ ला अब यत्रो सतावट आयो हामी त सेवाका गर्नु नसक्ने रहेछ भन्ने समयभित्र निराशामा पस्ने होइन, तर अब चर्चको निम्ति चाहिँ विजयको ऋतु सुरु भएको छ। आमेन भन्नुहोस् न। जब पनि यो सेनाहरू त्यो माहौलभित्र पस्यो नि, उनीहरूले अगमबानी गर्न थालेको छ, उनीहरूले परमेश्वरको आराधना गर्न सुरु गरेको छ। प्रभुले भन्नुभयो यो कष्ट आउँदै गर्दा नि, जब पनि त्यो खराब नियतमा मान्छे आउँदै गर्दा नि, चर्च चाहिँ भत्काउनु किन नआउला, मान्छेलाई कालो मसा नै दल्नु किन नआउला, तर उनीहरूको जीवनको नियत परिवर्तन हुने समय सुरु भयो। किनभने त्यो समय सुरु भयो, हामी दुबईमा देख्दैछौँ दादाहरूले त्यो कुरालाई, हामी अस्ति चर्चा पनि गऱ्यौँ, हामी जुन ठाउँमा सेवकै गर्छौँ यति साह्रो डर छ, यति साह्रो कष्ट छ। हाम्रो एउटा हल थियो जुन हल पनि क्र्याक भएर हामीलाई गभर्मेन्टले त्यो हल सिल गरेर बाहिर निकाल्यो, त्यसपछि हामीले हलमा सेवकै पनि गर्नु पाएको थिएन, तर बाहिरी पार्कमा गर्दै गर्दा नै हामीले त्यो कष्टलाई देखेको छौँ। यति साह्रो खेदोहरू, यति साह्रो अब त्यहाँनिर मुस्लिम नेसन हो, तपाईँले बाहिर ओपनली सेवकै गर्नु पाउँदैन, तर पनि हामी त्यो जोखिमको साथ जब उभिन थाल्छौँ नि, हामीले यो घटनालाई देख्न थाल्यौँ। एउटा सेल छ, सत्वा सेल भन्छ, अनि दादाहरू त्यो ठाउँमा गइकन हामीले त्यो कथालाई पनि बताउँदै थियौँ, त्यो घटनालाई, अनि त्यो ठाउँमा सेवका गर्नुभयो। यति साह्रो गर्मी हुन्छ बाहिर चाहिँ, अनि त्यो सेलमा जब हामी आराधना गर्दै थियौँ, अनि हामी सेलमा लगभग 30-40 भेला हुन्छौँ, ड्युटी सकेर आएर बेलुकाको उताको 8-10 हुन्छ, अनि आराधना गर्दा गर्दै गर्दा गर्दै पुलिसहरू आइपुग्यो, अनि त्यो पुलिस चाहिँ त्यो डिस्ट्रिक्टकै त्यो जिल्लाकै सबैभन्दा हेड रहेछ, अफिसर रहेछ, अनि हामीलाई त्यहाँनिर सेवका गर्न नदिने भनिकन उनीहरूले कराउन थाल्यो, उनीहरूले हप्काउन थाल्यो, तर हामी गइकन उनीहरूलाई रिक्वेस्ट गऱ्यौँ, हामीलाई एकछिन समय दिनुहोस्, हामी सकेर जान्छौँ, हुँदैन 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 भन्दै थियो, तर पनि हामी त्यो ठाउँमा उहाँहरूलाई रिक्वेस्ट गरिकन प्रार्थना गर्न थाल्यौँ। अनि जसै प्रार्थना गर्दै थियौँ, उनीहरूले हेरिरहेको थियो गाडीमा बसेर, अनि उता चाहिँ पुलिस भनेपछि चाहिँ दुबईमा चाहिँ यति साह्रो पावर हुन्छ कि, अब पुलिसको एउटा गाडीको साइलेन्सर बज्यो हुन्छ नि, त्यत्रो हजारौँ लाखौँ कुद्ने गाडीहरू पनि साइड लाग्नु थालिहाल्छ, यति साह्रो पावरफुल छ। अनि पुलिसहरूले जब त्यो कुरा भन्यो, तर हामी निर्धक्क भइकन त्यो ठाउँमा आराधना गर्नु सकेको थिएन, हामीभित्र डर पनि थियो, तर हामी प्रार्थना गर्नु छोडेनौँ, हामीलाई परमेश्वरले दिनुभएको कार्यलाई सिध्याउँ। अनि सिध्याइकन जब हामीले त्यहाँ खाजापानी गर्न थाल्यौँ, पुलिस अचानक आइकन सोध्न थाले एकजना दिदीलाई कि तिमीले गरेको प्रार्थनामा त करेन्ट आउँछ अरे। अनि हाम्रो दिदी पनि इङ्ग्लिस पनि त्यस्तो राम्रो त नजाने, आउँछ आउँछ करेन्ट आउँछ, हाम्रो यहाँ ब्रदरहरूले प्रार्थना गरिदियो भने करेन्ट आउँछ। अनि खास चाहिँ उहाँको जीवनमा के घटना घटेको रहेछ भन्दा चाहिँ, उहाँको यो पछाडिको चाहिँ कम्बर दुखेको, ढाड दुखेको चाहिँ थुप्रो भएको रहेछ। अनि उताको पुलिसहरू भनेको चाहिँ अब उनीहरूको सम्पत्तिको हिसाबमा त करोडौँ अरबौँ कमाउने मान्छेहरू, उसले ट्रिटमेन्ट पनि थुप्रो गरेको होला, तर निको हुनु सकेन, ऊ सुत्नु नसक्ने मान्छे। त्यहाँबाट दिदीले हामीलाई बोलाउनु, ल प्रार्थना गरिदिनु अरे। त्यहाँबाट हाम्रो पालो उहाँलाई छुइकन प्रार्थना गऱ्यौँ, ब्रदर सुसनी हुनुहुन्छ, उहाँले त झन् अल्गो हुन्छ, उताको मान्छे छ, टाउकोमा हात राखिवरि प्रार्थना गर्न थाल्यौँ है, यतापट्टि गन थियो कम्मरमा, गनको पछाडि ढाडमा राखेर हामी प्रार्थना गर्न थाल्यौँ है, त्यहाँनिर यति साह्रो उहाँलाई घेरेर प्रार्थना गर्न थाल्यौँ, चङ्गालाई बोल्न थाल्यौँ। अनि ब्रदरले भन्नुभयो एकचोटि चेक गर्नुहोस्, अनि चेक गर्न थाल्यो, ऊ छक्कै पऱ्यो, अरे चङ्गै भयो, निको भयो। त्यो पुलिसले के भन्यो भने नि, जुन पुलिसले हामीलाई खेदाउन आएको थियो, त्यो पुलिसले भन्यो तिमीहरूको प्रार्थनाले साँच्चै नै काम गर्दो रहेछ, तिमीहरूको प्रार्थनामा साँच्चै करेन्ट रहेछ। अब तिमीहरू यहाँ चाहिँ होइन कि, यहाँबाट 100 मिटर जस्तो अलिकति परतिरपट्टि त्यहाँ खुल्ला जग्गा थियो, अब त्यहाँ प्रार्थना गर्नु, तिमीहरूले आराधना गर्नु, यदि कसैले डिस्टर्ब गर्यो भने चाहिँ मलाई भन्नु, म अफिसर आदिल हो, मेरो नम्बर लिनु भनेर ब्रदरलाई नम्बर पनि दिनुभयो। अनि अहिले हामी के गर्छौँ भने नि, त्यो ठाउँमा आराधना गर्दै गर्दा पुलिसको गाडी आउँछ, हर्न बजाउँछ, हात यसो उठाउँछ, जान्छ। सुन्नुहोस् है, इलिगल हो त्यो ठाउँमा, तर हामी परमेश्वरको राज्यको कार्य गर्न पछि हटेनौँ। तर जब पनि हामी त्यो ठाउँमा आराधना गर्न सुरु गऱ्यौँ नि, खराबै नियत बोकेर आएको थियो होला, साउलको सैन्य दल जस्तै, तर उनीहरू त्यो भित्र पस्दै गर्दा नि परमेश्वरको सामर्थ्यको कुरा देखा परेको छ। आज म यो विश्वास गर्छु, यदि कोही बिमारी हुनुहुन्छ भने, तपाईँ जसै परमेश्वरको उपस्थितिभित्र आज पस्नुभयो भने, तपाईँको भाग हो यो चङ्गाइ चाहिँ। थुप्रो घटनाहरू छ, हामी त यो कुराहरूमा लागिरहेको छौँ कष्टको साथ, त्यही भएर नि हामी आजभोलि त डराउँदैनौँ, जस्तो सुकै कष्ट आओस् हामी त उभिन्छौँ नि भन्छौँ, यो चाहिँ हाम्रो लागि महिमा देखिने ठाउँ हो। जब नि हाम्रो जीवनमा खेद आउँछ, पुलिसको गाडी आए अर्को ठाउँ झन् सोनापुर भन्ने ठाउँमा त ब्रदरले मजाको भन्नुहुन्छ त्यो कुरालाई, किन हामी त्यो कुरामा फेस गरिरहेको छौँ, पुलिसको गाडीले घेर्यो, लाइट आँखामा बालेको बालेकै बालेको बालेकै,
हामी प्रार्थना गर्दै थियौँ अन्य भाषामा सखा बाराबा रिबा तालाबा सेक्रेबे, अनि त्यही कुरो भने वरिपरिकोलाई घुँडा टेकेको छौँ, शिर झुकाएको छौँ, कसैले पनि नहेर्नु पुलिस आए तापनि, अनि हामी कन्टिन्यू अन्य भाषामा बोल्न थाल्यौँ। उताबाट पुलिसको गाडीले लाइट बालेको बालेकै आँखामा है, पुलिस पुलिस भन्दै गनमा हात पक्रिँदै है, उनीहरूले फायरै गर्ला जस्तो एक्ट गर्नु थालिसक्यो। तर हामीले यही कुरा भनौँ, यही त हो मौका, यही त हो मौका। पावरहरूलाई त्यतिकै ठिङ्गुरोले बाँधेको थिएन, यही त हो मौका। अनि त्यतिखेर नि पवित्र आत्माले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो, अपोस्टलहरू पनि यस्तै हुँदैथ्यो। हामी त्यो ठाउँमा घुँडा टेक्दै प्रार्थना गऱ्यौँ, अनि ब्रदर र सुसन ब्रदर र अर्को ब्रदर जानुभयो, पुलिससँग बात मार्नुभयो, अनि उनीहरू थुप्रो बातचित भयो। अनि अन्तिममा के कुरा भन्यो भने नि पुलिसले, यस्तो प्रार्थना गर्ने व्यक्तिहरू त मैले कहिले पनि देखेको थिइनँ। त्यो कम्प्लेन गर्ने चाहिँ लोकल थियो, अनि लोकल र पुलिस मिलेर हामीलाई फेरि त्यो जग्गा छोडेर अलिक परतिर जग्गा दियो, अनि आज हामी ढुक्क प्रार्थना गर्दैछौँ। उनीहरूले नै जग्गा दिइसकेको छ त्यहाँनिर। अनि म किन यो कुरा भन्दैछु भन्दा नि भयङ्कर भन्नु खोजेको होइन, तर जुन मुभभित्र नि परमेश्वरले अब चर्चलाई लाँदै हुनुहुन्छ नि, सुरु भइसक्यो। मैले भन्नु खोजेको चाहिँ यो हो कि आज तपाईँ चाहिँ रोगको कथा बोकेर मात्रै होइन नि, अब तपाईँ जब पनि यस्तो उपस्थितिमा हामी पस्न थाल्छौँ, जब पनि मान्छे त्यो कुराहरूमा जोडिकन आउन थाल्छ नि, उनीहरूको जीवनमा आश्चर्य कर्मलाई देख्ने समयभित्र पसिसक्यौँ। थुप्रो घटनाहरू छ, यहीँ भाइ आमोस हुनुहुन्छ, उहाँहरूले बोलाउनु भएको थियो, अनि दुबईबाट एकजना भाइले मलाई मेसेज गर्नुभयो, मेरो आमा एकदमै बिरामी हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस् ल भन्नुभयो। अनि हुन्छ भने अब कता हो कता भिडभाडमा तर आउनुभएको रहेछ। तर प्रभुको आत्माले भन्नुभयो, प्रभुलाई विश्वास नगर्ने एउटा आमा हुनुहुन्छ जो चाहिँ प्यारालाइसिस हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ तपाईँ हिँड्न सक्छ, आउनुहोस्। अनि उहाँ आउनु भएछन्, ब्रदर सुसनले प्रार्थना गरिदिनु भयो, हिँड्न थाल्नुभयो त्यो आन्टी, हिँड्न थाल्नुभयो। अनि मैले त याद पनि गरेको थिइनँ, जस्तै पहिलो सेसन सक्यो नि हामी एकछिन पानी पिउँदै थियौँ, उहाँ आन्टीले खोज्दै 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 भाइलाई रिक्वेस्ट गरेर भेट्न आउनु भएछ। अनि यसो हेरेको आन्टीको त यताका रातो सिन्दुर, अनि यहाँनेरि चाहिँ सल हुन्छ छोरी मान्छेको कुर्ताको सल, उहाँको सलमा चाहिँ राधे राधे श्याम के श्री खै के लिएर रहेछ कठोर। अब तर उहाँले मलाई के कुरा भन्नुभयो भने नि, मेरो लागि अझै प्रार्थना गरिदिनुहोस्, म येशु ख्रीष्टलाई विश्वास गर्न चाहन्छु। अनि मैले उहाँलाई त्यही कुरा भने, थोरै सुसमाचारको बिउ हालिदिएँ, अनि सबैजना सेवामा हुनुहुन्थ्यो, म र त्यो आन्टी थियौँ, अनि मैले उहाँलाई ग्रहण गराएँ। उहाँको सो इच्छामा उहाँले नै भन्नुभयो मलाई विश्वास गराउनुहोस्, कन्ट्याक्ट गर्दैछ भाइ, गर्नुहोस् फलोअप गर्नुहोस् ल। अनि उहाँ त्यहाँबाट जाँदै गर्दाखेरि चाहिँ नि सिटी भन्छ उता अटो अहिले प्रशस्ती छ नेपालमा, अनि अटोमा चढिकन चाहिँ उहाँ घर जानुभयो। उहाँले मेरो नाम पनि सोध्नु भएन, उहाँले कहाँबाट आएको केही पनि सोध्नु भएन, तर उहाँलाई एउटै कुरासँग सरोकार थियो, येशूमा निको हुँदो रहेछ, मलाई पनि येशू चिनाइदियो। आज म के कुरालाई भन्दैछु भने नि, चर्च तपाईँ थुप्रो चर्चबाट हुनुहुन्छ होला, त्यो ऋतु सुरु भइसक्यो, संसारलाई खास चाहिएको चाहिँ नि येशू नै हो। आज तपाईँ चङ्गाइ अनि छुटकाराको सेवकाईभित्र हुनुहुन्छ, यो चङ्गाइ अनि छुटकारामा चाहिँ नि यो मेसेज भन्दा पनि नि तपाईँलाई चाहिएको येशू हो। आज यो ठाउँमा जुन आराधना हुँदैछ, आराधनाको दामी गीत पनि होइन तपाईँलाई, तर तपाईँलाई चाहिएको येशू हो, संसारलाई चाहिएको येशू हो, जुन त्यो येशूको निम्ति भोकाइकन तपाईँ यो ठाउँमा आउन थाल्नुहुन्छ नि, पृथ्वीले नदेखेको कुरा नि अब पृथ्वीले देख्न थाल्छ। हामी त्यो समयभित्र पस्दैछौँ किनभने समय सुरु भइसक्यो, आमेन। किनभने अन्तिमको दिनमा यति साह्रो ठुलो एउटा सतावट एउटा सङ्कष्टको बाटो भएर नि अब चर्च जानेवाला छ, किनभने चाहिँ नि अब यति साह्रो संसारले चाहिँ नि अब त्यो शान्तिको दातालाई पर्खिरहेको छ, यति साह्रो संसारले त्यो शान्तिको राजकुमारलाई पर्खिरहेको छ, यति साह्रो संसार पीडामा भएर गइरहेको छ, यति साह्रो संसार यति साह्रो असह्य भएको त्यो बाटो भएर जाँदैछ। विदेशतिर हेर्छौँ भने हामी यति साह्रो हेर्छौँ कि उनीहरूसँग प्रशस्तै धन छ, उनीहरूसँग प्रशस्तै कुरा छ, तर उनीहरूभित्र शान्ति छैन, उनीहरूभित्र चङ्गाइ छैन, उनीहरूभित्र छुटकारा छैन, उनीहरूले खोजिरहेको छ। तर जुन दिन येशू बोक्ने व्यक्तिहरू त्यो ठाउँमा देखा पर्न थाल्छ नि, सुन्नुहोस् चर्च चर्च बेग्लै हुन थाल्छ। किन हाम्रै जातिलाई प्रभुले चुन्नु भयो, किन हाम्रै जातिमा यो तिनवटा पुस्ता बालक जवान बुढापाकाहरू सँगै मिलिकन युगमा कार्य गर्दैछ भन्दा नि, परमेश्वरले हामीमाथि ठुलो आशा गर्नुभएको छ। अगमवक्त युएलले जुन अगममा नि बोलेको छ नि हाम्रो जातिको लागि हो, इजिकल अगमवक्ताले 42 आइपुग्दै गर्दा जुन अगममा नि बोल्यो कि परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ महिमा चाहिँ पूर्वबाट सुरु हुँदैछ,
हाम्रो जातिको निम्ति हो। आज म तपाईँलाई यो कुरो भन्न चाहन्छु, अब हामी उठ्ने समय आयो, रोगबाट उठ्ने समय आयो, बिमारबाट उठ्ने समय आयो, अब हाम्रो लागि चाहिँ ठुलो भाग छ, हामी त्यो समयभित्र पस्न जरुरी छ। त्यही भएर प्रभुले यही कुरो भन्नुभयो, अब चाहिँ यति साह्रो समय चाहिँ परिवर्तन भइसकेको छ, यति साह्रो युगहरू, यति साह्रो ऋतुहरू परिवर्तन भइसकेको छ कि अब सङ्कष्टको समय त नि चरम सीमामा पुग्नेवाला छ। अनि आज दुबईमा जुन कुरा हामी गर्दैछौँ नि, दुबईमा हाम्रो आँखाले हरेक दिन हेर्छौँ, दुबई हेर्दै गर्दा दामी देख्नुहुन्छ, तर दुबई चाहिँ नि यति डरलाग्दो भइसक्यो, सदम र गमोरा भन्दा कमी छैन। दुबई हेर्दै गर्दा संसार खिचिरहेको छ, के कारणले भन्दा संसारको सबैभन्दा अल्गो धरहरा बुर्ज खलिफा, संसारको सबैभन्दा ठुलो सपिङ मल दुबई मल, संसारकै ठुलो एउटा एयरपोर्ट भनौँ अहिले अल मक्तुम एयरपोर्ट बनाउँदैछ, संसारको सबैभन्दा ठुलो कुराहरू उनीहरूले त्यो ठाउँमा स्थापित गर्दैछ। इभन एआईको आर्टिफिसियल इन्टेलिजेन्सको युनिभर्सिटी पनि खलिफा युनिभर्सिटी बनाइसकेको छ, संसारलाई वान वर्ल्ड रिलिजनभित्र ल्याउने हेडक्वार्टर बनाइसकेको छ, एभ्रिथिङ त्यो ठाउँमा हुँदैछ। अनि सतावट सङ्कष्टको त नि अब आँखाले हेर्दै गर्दा साधारण देख्ला, तर चर्चको लागि यति डरलाग्दो सङ्कष्टको समयभित्र नि हामी बस्दैछौँ। तर परमेश्वरको वचनले भन्छ जति ठुलो सङ्कष्ट त्यति नै ठुलो महिमा छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो ढाडस गर नाति साहसी हो, यदि संसारको हुँदो त संसारले तिमीलाई माया गर्थ्यो, तिमीहरू संसारको हुँदै होइन र त तिमीलाई खेदो छ, तर बलियो हो किनभने मैले संसारलाई जितेको छु। जुन सतावट जुन सङ्कष्ट जुन संसारमा नि अब कष्ट हुनेवाला छ नि ठुलो छ, प्रकाश गीतामा लेखेको हरेक अगमबानीहरू पुरा हुने समयभित्र हामी पसिरहेको छौँ, रोग बिमार यति डरलाग्दो भएर अब बढ्नेवाला छ अझै, तर नि संसारमा आशा नहुँदै गर्दा नि चर्च त्यतिखेर उभिनुपर्छ। कसरी आउँछ, उनीहरू त रेडी छ, एभ्रिथिङ रेडी छ, हेर्दै गर्दा अगमबानी पुरा भएको जस्तो मात्रै लाग्छ, तर अगमबानी पुरा हुनको निम्ति परमेश्वरले पक्का दिनुहुन्छ, तर यो पुरा गर्ने व्यक्तिहरूले कसरी कार्य गर्दैछ, सिक्रेट सोसाइटीले कसरी कार्य गर्दैछ, उनीहरूले कस्तो रणनीति यो पृथ्वीमा अप्नाउँदैछ भन्ने कुरा हामी आँखाले त हरेक दिन हेर्दै गर्दा नि हामीलाई त्यही लाग्छ, अब चाहिँ हामी यति साह्रो नजिकको दिनभित्र पसिरहेको छौँ, अनि हाम्रो अपुरो कार्यलाई चाहिँ नि अब पुरा गर्ने समय आइसकेको छ, किनभने अब चाहिँ नि संसार यति डरलाग्दो बाटो भएर जाँदैछ, संसार यति गाह्रो अन्धकारको बाटो भएर जाँदैछ, मान्छेलाई यति साह्रो घोर अन्धकारले ढाक्दैछ, तर त्यो बिचमा चाहिँ नि परमेश्वरको चाहिँ नि प्रतिज्ञा यही छ, त्यो बिचमा ज्योति चाहिँ नि प्रभुले तपाईँ नि मलाई बनाउँदै हुनुहुन्छ, खास तपाईँ नि मेरो चिनारी चाहिँ यो हो, तपाईँ नि म चाहिँ नि जिउनु पर्ने चाहिँ यसमा हो, अनि आज म यो विश्वास गर्छु तपाईँ यो ठाउँबाट फर्केर जाँदै गर्दा पक्का निको हुन्छ। कतिजना त निको पनि भइसक्नु भयो यो बोल्दै गर्दा, तर नि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ निको भएर परमेश्वरको उपस्थितिमा फर्किनुहोस्, परमेश्वरको उपस्थितिमा फर्किनुहोस्। जसरी त्यो दसवटा कुष्ठ रोगी निको त भयो, परमेश्वरको उपस्थितिमा फर्केर आउने व्यक्ति चाहिँ एउटै थियो, तर त्यही एउटा व्यक्तिले चाहिँ नि थुप्रो गाउँ थुप्रो समाजलाई नि उसले परिवर्तन गरेको छ, म यो विश्वास गर्छु। उसको कथा त लेखिएन होला यहाँ, तर नि उसले पक्का पनि नि आफ्नो समाजमा आफ्नो सहरमा बदलाउ लिएको छ, अब यो पुस्ताको यो भाग छ। उनीहरूले त्यो यात्रालाई सकाएर गएको छ, उनीहरूले आफ्नो दौडलाई पुरा गर्यो, अब पुरा गर्ने पालो चाहिँ नि तपाईँ नि मेरो। आमेन। विश्वास गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। परमेश्वरको उपस्थितिमा पस्ने, परमेश्वरको उपस्थितिमा फर्किने समय चाहिँ सुरु भयो। आज तपाईँ चङ्गाई भएर फर्किने व्यक्ति मात्रै नबन्नुहोस्, म यो भन्न चाहन्छु, किनभने बाइबलमा हेर्छौँ भने नि आज संसारलाई उलटपुलट गर्ने मान्छे चाहिँ नि जो चाहिँ येशूसँग सँगसँगै हिँड्यो, जो चाहिँ येशू ख्रीष्टको उपस्थितिमा रात दिन बस्यो नि, त्यो व्यक्तिले मात्रै फरक ल्याएको छ है। आज हजारौँ यो ठाउँमा सेवकै हुन्छ, हजारौँ व्यक्ति यो ठाउँमा आउँछ, संसारले हेरिरहेको छ, मज्जाको प्रकाशहरू सुनिरहेको छ, मान्छे निको भइरहेको छ, तर आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यति काफी छैन, तपाईँ प्रभुको उपस्थितिमा फर्केर बस्नु जरुरी छ। रोटी खाने माछा खाने त नि धेरै थियो, येशू ख्रीष्टको सेवकाईमा त नि जब उहाँ डाँडामा उक्लेर नि उहाँले प्रचार गर्न थाल्नुहुन्थ्यो नि, उहाँलाई त नि भिडले पस्याउँथ्यो, त्यो भिड चाहिँ 100 भिड थिएन, 200 भिड थिएन, 500 भिड थिएन, बाइबलले भन्छ पुरुषहरू मात्रै त 5,000 थियो, श्रीमतीहरू थियो होला 10,000, नानीहरू 3-4 थियो होला, म यसो कल्पना गर्छु 30,000-40,000 सङ्ख्याले नि येशू ख्रीष्टलाई पछ्याउँथ्यो, उनीहरूले आश्चर्य कर्मलाई पनि देख्यो,
उनीहरूले रोटी र माछा पनि उनीहरूले प्रशस्ती खाएर उब्रेको आश्चर्य कर्मलाई देख्यो, तर उनीहरूले फरक ल्याउन सकेन. फरक चाहिँ त्यो व्यक्तिले आयो जो चाहिँ परमेश्वरको उपस्थितिमा फर्केर बस्न थाल्यो. सुन्नुहोस् आज म यो कुरा भन्न चाहन्छु, तपाईँ यो ठाउँबाट निको भएर जानुहुन्छ, यो ठाउँबाट निको भइकन फर्किनुहुन्छ, तर परमेश्वरको उपस्थितिमा बस्नु भएन भने चाहिँ नि यो पृथ्वीलाई फरक बनाउन सक्दैन. आज चर्च म तपाईँलाई यो कुरो भन्न चाहन्छु, हाम्रो जाति चाहिँ नि अब यो संसारमा फरक ल्याउने जाति बनिनुपर्छ. यदि तपाईँ अनि हामी उभिएन भने चाहिँ नि आउँदै गरेको पुस्ता मर्छ, आउँदै गरेको पुस्ता चाहिँ नि मर्छ. हामी यस्तो रूपान्तरणको समयभित्र पसेको छौँ कि यो पुस्ताले त दाहिने र देब्रे हात पनि छुट्याउन सक्दैन. के हो पवित्रता, के हो अपवित्रता भन्ने कुरा पनि छुट्याउन छोडिसक्यो यो पुस्ताले. म 7 वर्ष स्कुल पढाएँ दुबईमा, म फुल टाइम सेवकै निस्किनु अगाडि मैले पढाउँदै गरेको स्कुलमा चाहिँ नि 5 क्लासमा पढ्ने 6 क्लासमा पढ्ने बच्चाहरू नि लेस्बियन गेको कुरा गर्छ. एउटा छोरी, एउटा सानो छोरीले एउटा केटालाई जिस्काउँदा त्यो केटा नजिस्किँदै गर्दा नि उसले के भन्यो नि, के तिमी गे हौ? सुन्नुहोस् है आमा बुवा, तपाईँ यो ठाउँमा हुनुहुन्छ, त्यो नानीले भन्दैछ के तिमी गे हौ? जबकि एउटा केटा मान्छे केटीसँग नजिस्किँदै गर्दाखेरि पनि नि उनीहरूभित्र त्यो कन्सेप्ट, उनीहरूभित्र त्यो शिक्षा पसिसक्यो. यदि आज चर्च, यदि यो पुस्ता हामी सत्यतालाई बोल्नु छोड्यो भने नि, यदि हामी नि आज चङ्गाई भएर पनि नि हामी परमेश्वरको उपस्थितिमा बसिकन नि यो संसारमा फरक ल्याउन सकेन भने चाहिँ नि आउँदै गरेको पुस्ता चाहिँ मर्छ. आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अनि यही कुरा भन्नको निम्ति प्रभुले मलाई पठाउनु भयो कि आउँदै गरेको पुस्तालाई बचाउनको निम्ति, अनि हामीभन्दा अग्र जुन पुस्ताले अहिलेको युगलाई उनीहरूले ठिम्म्याउन सक्दैन त्यो पुस्तालाई बुझाउनको निम्ति नि आज परमेश्वरले यो पुस्तामाथि भरोसा गर्नुभएको छ. तपाईँ निको भएर फर्किने व्यक्ति मात्रै नबनियोस्, तपाईँ त्यो भिड जस्तै रोटी र माछा खाएर घर फर्किने व्यक्ति मात्रै नबनिनुहोस्, तपाईँ परमेश्वरको उपस्थितिमा बसेर नि अरूलाई त्यो जीवन दिने व्यक्ति बनिन जरुरी छ. आमेन. आउनुहोस् एकैछिन हामी आँखा बन्द गरौँ.